जहाँ बसे पनि जुन देशमा बसे पनि हामी नेपाली हौ गैर आवासीय नेपाली नागरिकता ग्रहण गर्न पाउँदा म केही भावुक पनि भएको छु। निकै ठुलो संघर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ र 50,00,000 गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो गैर आवासीय नेपाली नागरिकताको एउटा सानो कागजको टुक्रा मात्र होइन, हाम्रो यो मुटुको अंश बन्ने छ। एक पटकको नेपाली सधैँको नेपाली भनेर हामीले सुरु गरेको एनआरएनको अभियान आज वैधानिक रूपमै सार्थक बनेको छ। विदेशमा रहनुभएका लाखौँ गैर आवासीय नेपालीहरूले यो नागरिकता कसरी र कस्तो सङ्घर्ष र पहलबाट प्राप्त भयो भन्ने तथ्य राम्रोसँग बुझ्नु भएको छ। जहाँ बसे पनि जुन देशमा बसे पनि हामी नेपाली हौँ भने भावबाट ओतप्रोत भएर आफ्नो देशलाई समृद्ध बनाउने अभियानमा लागेको हुनाले र त्यसको आज कागजी रूपमा पनि लिगली वैधानिक रूपमा पनि सम्मान्य प्रधानमन्त्रीजीबाट नेपाल सरकारको तर्फबाट नेपाल प्रतिनिधि सभा नेपालको प्रतिनिधि सभाको तर्फबाट जुन आज नागरिकता गैर आवासीय नेपाली नागरिकता अभियान सुरु गरिएको छ त्यसको लागि हामी सम्पूर्ण गैर आवासीय नेपालीहरूको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ र यो गैर आवासीय नेपाली नागरिकता को एउटा सानो कागजको टुक्रा मात्र होइन, हाम्रो यो मुटुको अंश बन्ने छ र यो मुटुको अंश बनिकन प्रत्येक धर्कनमा हामी गैर आवासीय नेपालीहरूले नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहने सङ्कल्प तपाईँहरूको अगाडि गर्न चाहन्छौँ र यो अभियानमा हामी अगाडि बढ्यौँ र त्यसको लागि सबै गैर आवासीय नेपालीहरूको तर्फबाट धेरै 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 आभार प्रकट गर्न चाहन्छौँ र अब जुन धेरै वर्षौँसम्म पर्खेर बसिरहेका छन् ती गैर आवासीय नेपाली मित्रहरूलाई पनि हाम्रा सिडिओ साहबहरूले सजिलो गरी सहज तरिकाले उहाँहरूले उपलब्ध गराइदिनुहुनेछ भन्ने विश्वास लिँदै फेरि आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद। नेपालको इतिहासमै पहिलोपटक नेपालको संविधान 2072 प्रबन्ध गरिए अनुसार गैर आवासीय नेपाली नागरिकता ग्रहण गर्न पाउँदा म केही भावुक पनि भएको छु। हामी गैर आवासीय नेपालीहरू संसारभरि पुगे पनि आज फेरि आफ्नै मातृभूमिसँग जोडिन आइपुगेका छौँ। आज कार्यान्वयनमा आएको गैर आवासीय नेपाली नागरिकताले एनआरएनलाई मात्रै होइन तिनका छोराछोरी नाति नातिनाहरूलाई पनि नेपालसँग जोड्ने छ। हामीले वंशजको आधारमा प्राप्त नेपाली नागरिकता निरन्तरताको लागि नेपाल सरकार र राजनीतिक दलहरूलाई आग्रह गर्दै आएका छौँ। यसले गर्दा भूतपूर्व गोर्खाहरूले सम्मान पाउने मात्र होइन नेपालको सम्पत्ति नेपालमै रहनेछ। म यस अवसरमा पुनः एकपटक सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, राजनीतिक दलका नेताज्यूहरू, सांसदज्यूहरू, मिडिया लगायत सबैप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसै अवसरमा एनआरएन मित्रहरू हामीसँग रहेको स्रोत, साधन, सिप, अनुभव र विश्वव्यापी सञ्जाल उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका पनि अब आएको छ भनेर पनि भन्न चाहन्छु। आदरणीय सामान्य प्रधानमन्त्रीज्यू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा सर्वप्रथम त देशको विकासमा डायस्पोराको भूमिका ठुलो हुन्छ भन्ने कुरा हाम्रा छिमेकी देशहरूले पनि देखाइसकेको छ। हामीले चिनलाई हेर्न सक्छौँ, भारतलाई हेर्न सक्छौँ। त्यस्तै अब हामी साँच्चै नै देशको विकासमा बाहिर बसेका नेपालीहरू साँच्चै सहभागी बन्न सक्छौँ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। यसै सिलसिलामा हामीले लामो समयदेखि उठाउँदै आएको जुन नागरिकताको कुरा थियो त्यो नागरिकताको कुरा बेला बेलामा हामीले धेरै नै झाउझकाउने गऱ्यौँ। मलाई लाग्छ यही कार्यकालमा हामी 20औँचोटि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अरू नेताहरूलाई पनि भेट्यौँ। जहिले पनि मेरो एजेन्डा हो यो तपाईँहरूसँग ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ। प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले भन्ने गरेको छु यो मातृभूमि हो। हामी मातृभूमिमा रहनको लागि अथवा मातृभूमिलाई को गुण तिर्नको लागि केही न केही गर्नुपर्छ भनेर बेला बेलामा कहिले डलर एकाउन्ट भयो भने पुँजी नेपालमा आउँछ र चलामान हुन्छ भन्ने गर्छु भने अहिले मैले
आफू जन्मेको माटो अथवा मातृभूमिको माटो बेचेर विदेशको माटोमा लगेर नमिसाइदिनुहोस्। त्यो मातृभूमिको माटो यहीँ राखिदिनुहोस्। त्यसले मात्रै हाम्रो सन्ततिलाई पनि नेपालसँग जोड्न सकिन्छ भनेर भनेको छु। यो नागरिकताले अझ त्यसमा बल पुग्नेछ भन्ने मेरो विश्वास छ। र यो पहिलो नागरिकता ग्रहण गर्न पाउँदा म अत्यन्त भावुक र नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। सिडिओ साहबहरू, गैरावासी नेपाली सङ्घका संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष तथा उपस्थित सम्पूर्ण नारायण साथीहरू, एकपटकको नेपाली सधैँको नेपाली भनेर हामीले सुरु गरेको एनआरएनको अभियान आज वैधानिक रूपमै सार्थक बनेको छ। यसलाई सार्थक बनाउनको लागि गैरावासी नेपाली सङ्घका अभियन्ताहरूले धेरै वर्षदेखि मेहनत गर्नुभएको थियो। हाम्रो अभियानमा यो सार्थक बनाउनको लागि मेहनत गर्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले हाम्रो चाहना, हाम्रो मागलाई सरकारले मात्र नभएर सम्पूर्ण राजनीतिक पार्टीहरूले यसमा कुनै पनि विवाद नगरिकन सबै राजनीतिक पार्टीहरूको एकमत भएर जसरी हामीलाई यो नागरिकताको निरन्तरता गराइदिनु भएको छ, यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिकता एउटा पेपर मात्रै हो, तर यो पेपर होइन, अभिभारा हो। यसले हामीलाई ठुलो अभिभारा अझै हाम्रो कानमाथि थपिदिएको छ। हामीले अब मुखले मात्र होइन, कामले नै विदेश बस्ने नेपालीहरूले नेपालको समृद्धिसम्म जोडिनुपर्नेछ। यो नागरिकताले हाम्रो पहिलो पुस्ताका नेपालीहरू मात्रै होइन, अब हाम्रा छोराछोरीहरूदेखि निरन्तर रूपमा नेपालसँग जोडिनेछन्। यो तीन पुस्तालाई मात्रै दिने भनेको नागरिकता पहिलो पटक पाउँदाखेरि मात्र तीन पुस्ता हो, र गैरावासी नेपाली नागरिकता पनि वंशजकै आधारमा अगाडि जानुपर्छ, दोहोरिनुपर्छ भन्ने कुरामा विमत नहोस्, अस्पष्ट नहोस् भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। गोर्खाज लगायत धेरै पहिलादेखि नै विदेश बस्ने नेपालीहरूले आफ्नो नागरिकताको निरन्तरता र पूर्ण अधिकारसहितको नागरिकताको माग गर्दै आएका छन्। त्यसमा गैरावासी नेपाली सङ्घको एकबद्धता छ, र अब यो हाम्रो ट्रान्जिसन फेज हो, र अब नेपाल सरकारले पक्कै पनि अबको दिनमा दुई चार वर्षपछि, दस बिस वर्षपछि नेपाल सरकार, नेपालको राजनीतिक पार्टी र नेपालले विदेश बस्ने नेपालीहरूलाई पूर्ण अधिकार सहितको नागरिकता दिँदाखेरि अझ नेपाललाई नै फाइदा हुन्छ भन्ने कुरामा मनन गर्छ र त्यो प्राप्त हुन्छ भन्ने आशासहित फेरि पनि सामान्य प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सचिवज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। गैर आवासीय नेपाली सङ्घको एघारौँ महाधिवेशनमा यहाँ उपस्थित हुनुभएका र नेपाल आउनुभएका सम्पूर्ण एनआरएन साथीहरूलाई नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। दसैँ तिहार, नेपाल सम्बत, छठ लगायत नेपालका सबै ठुला चाडपर्वहरूको सन्दर्भमा यहाँहरू सबैलाई म सरकारको तर्फबाट, मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गैरावासीय नेपाली सङ्घको दसौँ महाधिवेशन समयमा सम्पन्न हुन नसकी सङ्घभित्र केही असहमतिहरू पनि देखा परे, र ती असहमतिहरूमाथि गम्भीर समीक्षा गरी सङ्घलाई एकताबद्ध बनाउन म आफू प्रधानमन्त्रीको पदमा हुँदा या नहुँदा पार्टी अध्यक्षको हैसियतले पनि सकेसम्म यसलाई एकताबद्ध गर्न मैले भूमिका खेलेको छु। त्यसको यहाँ म स्मरण गर्न चाहन्छु। नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठुलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईँहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नुभएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म। निकै ठुलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ, र 50,00,000 गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो। जसरी अहिले भर्खरै संस्थापक अध्यक्षको हैसियतले र दुवै कार्यकारी अध्यक्ष अध्यक्षले यसको महत्त्वबारे यहाँ टिप्पणी पनि गरि नै सक्नुभएको छ। अहिले मेरो नेतृत्वमा नयाँ सरकार बन्नासाथ सरकारले सम्माननीय राष्ट्रपतिज्यूलाई नागरिकता विधेयक सदर गर्न आग्रह गर्यो।
सम्माननीय राष्ट्रपति ज्यूबाट सदर भएपछि उक्त विधेयक कानूनमा परिणत भएको छ, नियमावली पनि बनि नै सकेको छ। मैले भर्खरै संघका अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीजीलाई गैर आवासीय नेपाली नागरिकता हस्तान्तरण गरेको छु। यस अवसरमा कुल आचार्यजी लगायत तपाईँहरू सबै साथीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई विश्वास छ विदेशमा रहनुभएका लाखौँ गैर आवासीय नेपालीहरूले यो नागरिकता कसरी र कस्तो सङ्घर्ष र पहलबाट प्राप्त भयो भन्ने तथ्य राम्रोसँग बुझ्नु भएको छ। सबै साथीहरू र सम्पूर्ण नेपाली जनसमुदायलाई पनि त्यसरी नै बुझाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। गैर आवासीय नेपालीसँग सम्बन्धित थुप्रै सवालहरूलाई हामीले नेपाल सरकारको नीति तथा कार्यक्रम बजेटबाट सम्बोधन गर्ने पहल गरेका छौँ। नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा रु 5 करोडबाट घटाएर रु 2 करोड कायम गरेको छ। धितोपत्रको दोस्रो बजारमा गैर आवासीय नेपालीहरूको लगानी खुला गर्न कानुनी व्यवस्था पनि मिलाइएको छ। यसै गरी वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आबद्ध गर्ने निर्णय लागू भइसकेको छ र यो एउटा ऐतिहासिक काम हो र अहिलेसम्म 3 लाखभन्दा बढी श्रमिकहरू यो अभियानमा आबद्ध भइ नै सक्नु भएको छ। आगामी दिनमा यो सङ्ख्या अरू बढ्ने हाम्रो विश्वास छ। यसमा संस्थागत रूपमा सहयोग गर्न पनि म गैर आवासीय नेपाली सङ्घलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। तपाईँहरूले देखाउनु भएको एकता र सहकार्य आगामी दिनमा पनि कायम रहिरहनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। संसारभरि रहेका नेपालीहरू नेपालका गैर आवासीय दूतहरू हुनुहुन्छ। नेपालले तपाईँहरूबाट धेरै अपेक्षा गरेको छ। नेपाल सरकारले सङ्घको स्थापना कालदेखि नै सङ्घसँग सहकार्य गर्दै आएको छ। तपाईँहरूले नीति तथा वक्तव्यमा समावेश गरियोस् भनेर विभिन्न सुझावहरू दिनुभएको थियो। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा गैर आवासीय नेपालीहरू लक्षित विभिन्न कार्यक्रमहरू घोषणा पनि गरेको छ। यो पटक मैले चाहे भारत जाँदा होस् या इटालीमा जाँदा या अमेरिकामा चिनमा पनि मैले थुप्रै गैर आवासीय नेपाली साथीहरूसँग भेटघाट गर्ने र अन्तर्क्रिया गर्ने अवसर प्राप्त गरेँ। विगतको भन्दा यो पटक मैले अलि नयाँ अनुभूति गरेको, अहिले सर्वत्र नेपालप्रति चिन्ता, नेपालप्रति चासो, नेपाललाई कसरी सहयोग गरेर विकास र समृद्धिको यात्रामा हामीले योगदान पुर्याउन सकिन्छ भन्ने भावना पहिले भन्दा प्रखर भएको मैले महसुस गरेको छु र नेपालले पनि त्यो वातावरण बनाउनको निम्ति नेपाल सरकारको तर्फबाट पनि हामी निरन्तर प्रयास गरेका छौँ। राजनीतिक दलहरू पनि सबै नै यो प्रति संवेदनशील रहेका छन्। यो पनि म जानकारी गराउन चाहन्छु। अन्त्यमा गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय महाधिवेशनले एकताबद्ध सङ्घ र बलियो नेतृत्व छनौट गर्नेछ। तपाईँहरू थप एकताबद्ध भएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै आउँदै गरेका पर्वहरू विजय दशमी, दीपावली, नेपाल सम्वत, छठ लगायतका अवसरमा पुनः एकचोटि स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, अभिवादन।